लाग्छ कि लाग्दैन त्यो सुनौ। नमस्ते, मेरो नाम पुकार बम हो। म चाहिँ घरमेर धनगढी कैलाली। मेरो प्रश्न चाहिँ विष्णुजीलाई छ। विष्णुजी, तपाईँ सुरुमा के भनिदिनुहोस् भनेपछि तपाईँ लगायत तपाईँको अध्यक्ष र तपाईँका सदस्यहरू जो हुन्छ सभासदहरू अहिलेसम्म कति बैठक बस्यो र त्यसमा तपाईँहरूको पार्टी र तपाईँ चाहिँ कतिचोटि त्यहाँ उपस्थित हुनुभएको छ? होइन, हाम्रो प्रश्न चाहिँ के छ भनेपछि तपाईँहरूलाई संविधानमा संविधान लेख्न पठाइएको हो, न कि गीत विमोचन गरेर नाच्दै र निजी भ्रमणमा विदेश भ्रमण गरेर जाने र युवाहरूलाई चाहिँ विदेश पठाउने कन्सल्टेन्सीमा रिबन काट्न पठाएको हो। त्यसैले हाम्रो अपेक्षा के छ भनेपछि अब तपाईँले यही मञ्चबाट के प्रतिबद्ध गरिदिनुहोस् भनेपछि अब आउने दिनमा चाहिँ तपाईँ संविधान सभामा उपस्थित हुनुहुन्छ, तपाईँ तपाईँको पार्टी र तपाईँको अध्यक्षहरू यति प्रतिबद्ध गर्नुभएपछि संविधान 8 महिनामा अवश्य बन्छ, त्यो प्रतिबद्ध चाहिँ यही मञ्चबाट चाहियो। धन्यवाद। पुकारजीको आक्रोशपूर्ण प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आक्रोशपूर्ण थोरै आक्रोश पनि छ त्यसमा, यसमा सुझाव पनि छ। सुझाव के छ भन्दाखेरि संविधान सभाका सदस्यहरू संविधान निर्माणको काममा केन्द्रित हुन् भन्ने सुझाव पनि छ र हिँड्छन् कि भन्ने त्यसमा चाहिँ खबरदारी पनि छ। अब मेरो कुरा गर्नुभयो यहाँले, म संविधान सभाको बैठक आरम्भ भएदेखि आजसम्मका सबै बैठकमा उपस्थित छु र भोलि पनि असाधारण परिस्थिति पर्दा बाहेक आम रूपमा उपस्थित हुन्छु। जहाँसम्म हाम्रो दलको विदेश जान लाग्नु भएको थियो संविधान सभाका तपाईँले संविधान सभाका अध्यक्षले रोक्नु भएको होइन, म आफैले जान्न भन्ने निर्णय गरेँ स्वविवेकले। मलाई पनि निमन्त्रणा थियो, मैले चाहिँ जान्न भनेर बस्या हो। तर कतिजना जानुभयो कि तपाईँका पार्टीका अध्यक्ष पनि जानुभएको छ? प्रश्न के हो भनेदेखि संविधान निर्माणको काममा प्रतिकूल प्रभाव नपर्ने गरी जान सकिन्छ कि भन्ठानेर जानुभएको छ? जब सभामुखजीले औपचारिक रूपमा सभाध्यक्षले औपचारिक रूपमा सभा समक्ष सभासदहरूलाई आह्वान गर्नुभयो कि तपाईँहरू देशका पनि अरू भागमा नजानुहोस्, जनतालाई पनि सभासदलाई बोलाएर त्यसपछि चाहिँ यो बोलाउने काम नगर्नुहोस् भन्नेसम्मको अपिल उहाँले गर्नुभएको छ। हामी सभाध्यक्षको अपिललाई सम्मान गर्छौँ र तदनुकूल नै हामी चाहिँ संविधान निर्माणको काममा केन्द्रित हुन्छौँ। पुकारजी, तपाईँ आश्वस्त हुनुहोस् र सबै साथीहरू पनि आश्वस्त हुनुहोस्। शक्तिजी, तपाईँको त आफ्नै पार्टीभित्रका नेताहरूकै कुरा मिल्दैन, तपाईँहरूले फेरि अरू नेताहरूसँग पनि सहमति बनाउने होइन त? पहिलो रविन्द्रजी, तपाईँलाई पार्टी भनेको के हो भन्ने कुरा राम्रोसँग